दर्शकबिन नमस्कार, यहाँलाई रातोपाटी अनलाइनको फेसबुक लाइभमा हार्दिक स्वागत छ। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै सर्वोच्च अदालतमा दर्जनौँ बढी मुद्दाहरू परेको थियो र निकै लामो समय झन्डै 2 महिना पछाडि सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको छ। प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्च अदालतले निर्णय गरेको छ। प्रधान न्यायाधीश सहित अन्य 4 जना न्यायाधीशहरूको संयुक्त बेन्चले प्रतिनिधि सभा विघटन बदर गर्ने ऐतिहासिक निर्णय गरेको र यति बेला हामी यो सर्वोच्च अदालत परिसरमा छौँ र यहाँको अवस्था सामान्य छ, त्यस्तो खासै केही पनि छैन र सुरक्षाकर्मीहरूको सङ्ख्या भने एकदमै धेरै बढाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि यो माइतीघर मण्डला क्षेत्र हो। यो माइतीघर मण्डला क्षेत्रको दायाँ बायाँ सुरक्षाकर्मीहरूको सङ्ख्या अत्यधिक मात्रामा बढाइएको छ र यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ यो सर्वोच्च अदालत सँगसँगै जोडिएको यो राष्ट्रिय अभिलेखालयको भवन यहाँभित्र पनि सुरक्षाकर्मीहरू राखिएको छ र यतापट्टि फुटपाथमा बाटोको छेउछाउमा पनि सुरक्षाकर्मीहरू राखिएको छ। म तपाईँलाई सर्वोच्च अदालतको गेट अगाडि सम्मको केही दृश्यहरू देखाउन गइरहेको छु। दर्शकवृन्द, गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गरेपछि सोही दिन राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेकी थिइन् र त्यस पछाडि सो प्रधानमन्त्री र राष्ट्रपतिको सो कदम पछाडि सर्वोच्च अदालतमा दर्जन रिट निवेदनहरू दायर गरिएको थियो र सर्वोच्चको संवैधानिक इजलासले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले आज ऐतिहासिक फैसला गरेको छ र म तपाईँलाई यति बेला यो सर्वोच्च अदालतको गेटतिरको अवस्था कस्तो छ, यो ऐतिहासिक फैसलापछि यस आसपासको दृश्य गतिविधि कस्तो छ त्यो देखाउन गइरहेको छु। यो सर्वोच्च अदालतको गेटमा विभिन्न सञ्चार माध्यमबाट उपस्थित भएका सञ्चारकर्मीहरूको निकै ठुलो भिड लागिरहेको छ र अहिले भित्रबाट यो ऐतिहासिक फैसला पछाडि न्यायाधीश प्रधान न्यायाधीशहरू अहिले बाहिरिने क्रम चलिरहेको छ। एउटा गतिविधिहरूमा आजको मितिमा सर्वोच्च अगाडिका हरेक गतिविधिहरू महत्त्वपूर्ण हुन्छ। एउटा ऐतिहासिक फैसला आएको छ, न्यायालयले न्याय जीवित छ, न्याय जीवित छ र हाम्रो लोकतन्त्र मजबुत छ भन्ने कुरा प्रमाणित गरिदिएको छ। सम्भवतः धेरैका लागि दीपावलीको अब
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको अन्तिम प्रस्तुत गरिसके पछाडि यति बेला सर्वोच्च अदालतबाट न्यायाधीशहरू प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू बाहिरिने क्रम चलिरहेको छ। यो सर्वोच्च अदालतको गेट अगाडि तपाईँले देखिरहनु भएको छ, विभिन्न सञ्चार माध्यमका प्रतिनिधिहरू उपस्थित भइरहेका छन् र प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको निर्णयको विरुद्धमा दर्जनौँ बढी ब्रिज निवेदनहरू परेको थियो र आज सर्वोच्च अदालतले ऐतिहासिक फैसला गर्दै प्रतिनिधि सभा विघटन बदर गर्ने एउटा ऐतिहासिक फैसला गरेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले यो मुद्दा हार्न पुगेका छन्। दशबिन्द गत पुस 5 गते अर्थात् आजभन्दा ठिक 65 दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेका थिए र आज सर्वोच्च अदालतले एउटा ऐतिहासिक निर्णय गर्दै प्रतिनिधि सभालाई पुनर्वाली गरिदिएको छ। अब
नयाँ राजनीतिक कोर्सको फेरि सुरुवात हुँदैछ। दुई महिनासम्म प्रतिनिधिसभा विघटन गरेपछि आफ्नो निर्णय सर्वोच्चले उल्ट्याउन नसक्ने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न सार्वजनिक मञ्चहरूमा दावी गर्दै आएका थिए, तर प्रधानमन्त्रीले भने जस्तो हुन सकेन र यहाँ सर्वोच्चका अधिकारी आउनुभएको छ। हामी उहाँको भनाइ निर्देशहरू ग्याप गरौँ ग्याप गरौँ, सबैले खिच्न दिउ। दर्शकबिन, यहाँ यो अव्यवस्थित भिडभाडका कारणले गर्दा हामीले सर्वोच्चका रजिस्ट्रारको भनाइ लिन सकेनौँ। निकै नै भिडभाड, निकै प्रोटोकल यहाँ भइरहेको छ। माइक राख न माइक। भएको र संविधानको धारा 53 को उपधार 1 अनिवार्य रूपमा छ महिनाभित्र अर्को अधिवेशन आह्वान हुनुपर्नेमा उपयुक्त बनी प्रतिनिधि सभा असंवैधानिक विघटन भएको कारणबाट समयावधि व्यतीत भए तापनि त्यस्तो विघटनको परिणामस्वरूप बैठक बस्ने मिति समेत परिवर्तन भएको मानि यो आदेश भएको मितिले 13 दिनभित्रमा प्रतिनिधि सभाको अधिवेशन बोलाई बैठकको लागि आवश्यक व्यवस्था गर्नु गराउनु अनि प्रत्याशीहरूको नाममा प्रत्याशीहरू मध्येका श्री राष्ट्रपतिको कार्यालय सिन्धुलीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, सम्माननीय प्रधानमन्त्री केपी ओली, सम्माननीय सभामुख अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाका नाममा परमादेश समेत जारी गरिएको छ। यो आदेशको पालना तत्काल कार्यान्वयन गरिनुपर्ने प्रवृत्ति रहेको र आदेशको पूर्णवार तयार हुन समय लाग्ने भएकाले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। आदेशको जानकारी सम्बन्धित पक्षहरूलाई तत्काल गराउनु इतिसम्म 2077 साल फागुन 11 गते रोज दिन शुभ भयो।
यो अव्यवस्थित मिडिया व्यवस्थापनको कारणले गर्दा हामीले यहाँ सूचना दिनलाई निकै अप्ठ्यारो परिरहेको छ। यो सर्वोच्चको गेट बन्द छ, यहाँबाट भित्र फेरिदिएको छैन र बाहिर पनि व्यवस्थित रूपमा सूचना प्रभाव हुन नसक्दाखेरि हामीले सही ढङ्गले सूचना दिन सकेको छैन। गर्न सक्नुहुन्छ यहाँ मिडियाहरूको एकदमै धेरै अव्यवस्थित विभाग आदेश जारी गर्नुपर्ने वा नपर्ने के हो भन्ने पाँचौँ बस्दैको सम्बन्धमा विचार गर्दा सङ्घीय संसदको लिखित निश्चित पूर्वावस्थाको अभावमा तथा संविधानको आधारमा मूल्य मत मर्म र मान्यता प्रतिकूल सम्माननीय प्रधानमन्त्रीको संविधानको धारा 70 उपधारा 1 र 7 धारा 85 र तथा संसदीय प्रणालीको आधारभूत मर्म एवं मान्यता मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकको अभाव अभ्यास हुन् अनि सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष गर्नुभएको मिति 77/95 सिफारिस तथा यो बमोजिम सम्माननीय राष्ट्रपतिबाट सोही मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारवाहीहरू असंवैधानिक भए पनि प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेश बदर हुने ठहर छ। एक नम्बर उपयुक्त बमोजिम जारी भएको आदेशको परिणाम स्वरूप सङ्घीय संसदको प्रतिनिधि सभा उक्त असंवैधानिक विघटनभन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमै काम गर्न सक्षम समर्थ रहेको छ। प्रतिनिधि सभाको छैटौँ अधिवेशन 77/3 अन्त्य भएको र संविधानको धारा 53 उपधारा 1 बमोजिम अनिवार्य रूपमा 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नु भएकोमा उपयुक्त बमोजिम प्रतिनिधि सभा असंवैधानिक विघटन भएको कारणबाट समयावधि व्यतीत भए तापनि त्यस्तो विघटनको परिणामस्वरूप बैठक कस्तो मिति समेत स्वतः परिवर्तन भएको मानि यो आदेश जारी भएको मितिले 13 दिनभित्रमा प्रतिनिधि सभाको अधिवेशन बैठक बोलाइ अधिवेशन बोलाइ संसदको लागि आवरण व्यवस्था गर्नु गराउनु अनि प्रत्यर्थीहरू मध्येका श्री राष्ट्रपतिको कारणले प्रधानमन्त्री तथा मन्त्री प्रसङ्गको कारणले सिंहदरबार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सम्माननीय अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको नाममा परमादेश समेत जारी गरिएको छ। यो आदेशको पालना तत्काल कार्यान्वयन गर्नुपर्ने अधिकार रहेको र आदेशको पूर्णपा तयार हुन समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। आदेशको जानकारी सम्बन्धित पक्षलाई तत्काल उपलब्ध गराउनु। आज नेपाली जनताको चित भएको छ, प्रतिनिधि सभा पनि स्थापना भएको छ र म एउटा सम्पूर्ण दर्शकलाई म के आग्रह गर्न म निवेदन गर्न चाहन्छु भने आज 3 करोड जनताले न्याय पाएका छन्, प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र आजको मितिले 13 दिनभित्रमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रपतिको कारणले र सभामुख अग्निप्रसाद अवधियालाई अग्नि सापकोटालाई 13 दिनभित्रमा संसद अधिवेशन आह्वान गर्नु भन्ने आदेश भएको छ। यो अत्यन्त सकारात्मक आदेश हो। आज यो जनताको जित भएको छ, म एकदम उत्साहित भएको छु। रिट निर्देशक मध्येको एकजना म अधिवक्ता कृतिना शर्मा पौडेल हुँ र मसँगै अधिवक्ता अमिता गौतम पौडेल पनि हुनुहुन्थ्यो र हामी 13 रिट निर्देशक मध्येको एउटा रिट निर्देशक म भएको जानकारी गराउन चाहन्छु। आएको छ यसपट पीडाबाट हुँदैन, पुनर्विचार हुँदैन। यो अन्तिम फैसला हो, यो अत्यन्त राम्रो स्वागत योग्य फैसला छ। यसको लागि हामी दिलैदेखि म स्वागत गर्न चाहन्छु। तपाईँले यो खारेज गरिपाउँ भनेर दाबी गर्नु भएको होइन, जारी हुनुपर्छ भनेको मध्येको म एउटा जारी हुनुपर्छ भन्नु भएको अन्यले खारेज हुनुपर्छ भनेको छैन। आफ्नै कर्तव्यहरू भएको बहस प्रक्रियालाई कसैको सुनुमा लिनुभयो भएको छ, स्पष्ट पठाइदिनु बहसमा हामी रीतिमितक तर्फबाट हामी लगभग 60-70 उनीले बहस गरेका थियौँ रीतिमितक तर्फबाट र विपक्षीबाट चाहिँ सरकारी विपक्षीबाट त्यसपछि आएर अदालतको सही
एमिकस क्युरीबाट पनि धेरै साथीहरूले बहस गर्नुभएको थियो र त्यसमा विभिन्न साथीहरूले बहसहरू पनि पेश गर्नु भएको छ र यसमा लगभग एक महिनाको यो फलफल भयो अदालतमा हामी जाउने आउने क्रम रह्यो त्यसले गर्दा हामी धेरै तमाम साथीहरू वरिष्ठ अधिवक्ता अधिवक्ता नवोदित कानको विभिन्न व्यक्तिहरूले यसमा बहसमा सामेल भयौँ अत्यन्त उत्साहजनक तरिकाले हामीले बहसमा सामेल भएको थियौँ र हामीले रिट निबन्धनले हामीले उठाएका हौँ पुनर्स्थापना हुनुपर्छ भनेर हामीले रिट निबन्धनमा माग उठाएको थियौँ र त्यही अनुसारै आदेश भएको छ र नेपाली जनताको पक्षमा यो फैसला भएको छ। एमिकस क्युरीको भूमिका चाहिँ महत्त्वपूर्ण र निर्णायक भयो भनेर भनिन्छ, त्यसो भन्न मिल्छ कि होइन? त्यो पनि मिल्छ। एमिकस क्युरीको उहाँको स्वतन्त्र धारणाहरू आफ्नो राय दियो, उहाँले आफ्नो राय स्वतन्त्र रूपमा दिनुभएको छ, अदालत सहयोग गर्ने हिसाब पनि उहाँले दिनुभएको, त्यो अत्यन्त राम्रो छ। यो सर्वसम्मत फैसला हो, कुनै रायबाजी छैन है, यसमा कुनै रायबाजी छैन, यो सर्वसम्मत फैसला हो। तपाईँले दुईवटा गाडी तपाईँले गर्नुभएको छ है? अनि उता गएर कन्सिला भइसकेको छ, कुन चाहिँ गर्ने अनि साइडमै छ भनेपछि के यसमा किन मरे हातले गर्ने आइहाल्छ आइहाल्छ यो होइन सम्झित हो पन्ध्र पेजको छ हजुर यो चाहिँ के सम्झित हो सम्झित हो पन्ध्र पेजको छ संसद मात्रै जुन पढेर चाहिँ अहिले आदेश अब संसद मात्रै गर्नु आर्थिक त तपाईँले आज आदेश सुन्नुमा निम्ति मै मात्रै हो फेरि आज रातोपाटी अनलाइनमा तपाईँलाई स्वागत छ, तपाईँको परिचय सहित आजको फैसलाबारे बताइदिनु। म अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल हो, म रिट निबन्धक मध्येको एकजना म पनि हो। म र अधिवक्ता अमिता गौतम पौडेलले हामीले संयुक्त रूपमा रिट दायर गरेका थियौँ। हामीले संसद पुनर्स्थापना हुनुपर्दछ, प्रधानमन्त्रीले गरेको अधिकार गैर संवैधानिक छ भनेर रिट दिएका थियौँ। त्यो हाम्रो निबन्धक अनुसारको रिट जारी भएको छ र सरकारका नाउँमा, राष्ट्रपतिका नाउँमा, अग्नि सापकोटाजीको नाउँमा यो 13 दिनभित्रमा संसद आह्वान गर्नु भनेकिन आदेश भएको छ। यो अत्यन्त राम्रो स्वागतयोग्य आदेश हो, नेपाली जनताको पक्षमा यसले आदेश फैसला आएको छ, अत्यन्त सकारात्मक छ, उत्साहप्रद छ र अबको 13 दिनभित्रमा प्रधानमन्त्रीले अधिवेशन आह्वान गर्नुहुन्छ। यो फैसला यो अन्तिम हो, यस उपर पुनः विचार हुँदैन र यो फैसलामा राय बाँधिएको छैन, एक एउटै राय आएको छ भनी म नेपाली जनतालाई यो जानकारी गराउन चाहन्छु। भन्नाले यो प्रधान न्यायाधीश सहित अन्य चारजना न्यायाधीशको एउटै राय छ, प्रधान न्यायाधीश सहित चारजनाको एउटै राय आयो, राय बाँधिएन, यो फैसला अन्तिम फैसला हो, यसमा कुनै हेरफेर पुनर्विचार हुँदैन। अब प्रतिनिधि सभाको बैठक कहिले बस्छ त? अब आजको मितिले 13 दिनभित्रमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नु भनिकन परमादेशको आदेश जारी भएको छ। त्यही आजको मितिले 13 दिनभित्रमा प्रधानमन्त्री केपीजीले अधिवेशन आह्वान गर्नुहुन्छ। जस्तो अब यसले यो फैसलालाई कसरी लिनु भएको छ तपाईँहरू? यो फैसलालाई अत्यन्त सकारात्मक, अत्यन्त उत्साहजनक, नेपाली जनताको जित भएको छ, अत्यन्त स्वागत योग्य फैसलाको रूपमा मैले लिएको छु। म रीति विधायक पनि भएको हुनाले के त भन्दाखेरि यो अब किनभने अहिले चुनावमा जानु एउटा प्रधानमन्त्रीलाई जुन अधिकार छ भन्दा जुन अवशिष्ट अधिकार छ भने आइया थियो त्यसलाई बदर गरिदिएको छ, त्यसलाई स्वीकार अदालतले गरेन र निवेदकको माग बमोजिम यो पुनर्स्थापना संसदको पुनर्बहाली हुने गरी आज फैसला आएको छ। अत्यन्त राम्रो फैसला छ, फलदायी फैसला छ। जस्तो अब यो प्रधानमन्त्री त हार्नुभयो, उहाँले अब सङ्कटकाल लगाउने अन्य केही गर्नुहुन्छ भन्ने खालको हल्ला पनि छ, होइन? कानुनी व्यवस्था केही त्यस्तो सङ्कटकाल लगाउने गरी संविधानमा व्यवस्था छैन, उहाँले अधिकार त्यो छैन,
संकटकाल लगाउनु उहाँले पाउनुहुन्न। अब मुलुक सहल एउटा हिजेकै अवस्थामा जान्छ, पूर्ववत अवस्थामा जान्छ, र यो तपाईँको यो सैन्य शक्ति प्रयोग गर्ने सङ्कटकाल लगाउने भन्ने कुनै गुन्जायस छैन। कानुनको राज्य हो, संवैधानिक सर्वोच्च त हामी कहाँ छ, तसर्थ कानुनको राज्यमा कानुनको खिलाफ हुने गरी केपीजीले गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन, गर्न पाउनुहुन्न फेरि। यहाँभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यदि संसद पुनर्स्थापना भयो भने सरकार आन्दोलनमा जान्छ भन्ने, हेर्नु एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले गएर जिम्मेवारीपूर्ण कुरा गर्नु हुँदैन। संविधान सबैभन्दा मूल दस्तावेज संविधान हो, सर्वोच्च न्यायालयको फैसला आदेशलाई उहाँले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। भनेपछि उहाँले जे बोल्नुभयो त्यो गैर जिम्मेवारीपूर्ण कुरा हो, कानुनको राज्यमा उहाँको कुनै बोलीको कुनै तर्क छैन भन्न चाहन्छु। हस् धन्यवाद, हस् थ्याङ्क यू। दशमिन अहिले भर्खरै तपाईँले सुन्दै हुनुहुन्थ्यो यो प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका रिट निवेदक एकजना अधिवक्ताको भनाइ। तर अहिलेको परिस्थिति हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्र उहाँले अब उहाँलाई समर्थन दिने दलले अवस्था अहिले फिटिकै देखिँदैन आजको डेटमा, भोलि के हुन्छ अब त्यो भोलिको समयले बताउला। त्यसपछि उहाँले 30 दिनभित्र यो प्रधानमन्त्रीको लागि विश्वासको मत पाउनु भएन भने अब संविधानको धारा 76(2) चाहिँ फेरि संसदमा जो बहुमत दलहरू छन् उनीहरूबाट सरकारको चाहिँ निर्माण गर्ने प्रक्रिया अगाडि बढ्छ। नैतिक पराजय त भयो प्रधानमन्त्रीको, होइन? प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको थियो त्यो एकदमै गैर संवैधानिक थियो, होइन? त्यो संविधानको कुनै पनि धाराले उहाँलाई चाहिँ अधिकार दिएको छैन। हाम्रो नेपालको संविधानले यदि प्रतिनिधि सभाबाट 30 दिनभित्र विश्वासको मत दिन सकेन भने त्यो प्रधानमन्त्री राजीनामा दिनुपर्छ। र संविधानको धारा 85(2) चाहिँ के छ भन्दाखेरि यो संविधान स्पष्ट व्यवस्था छ, प्रतिनिधि सभा कार्यकाल 5 वर्ष हो, 5 वर्षभन्दा अगाडि कसैले पनि प्रतिनिधि सभा विघटन गर्न पाउँदै एउटै कन्डिसनमा विघटन गर्न पाउने अधिकार छ। यदि प्रतिनिधि सभाले सरकार दिन सकेन भने मात्रै हाम्रो प्रतिनिधि सभा विघटन हुन्छ, त्योदेखि बाहेक कुनै पनि अधिकार दिएको छैन। आज सर्वोच्चले ऐतिहासिक फैसला गरेको छ, हाम्रो देशमा संविधानभन्दा माथि कोही पनि छैन भन्ने कुरा क्लियर छ। यो कुरा अदालतले देखाइदिएको छ, यो वास्तवमा एकदमै न्यायपूर्ण फैसला भएको छ र यो कानुनसङ्गत छ, संविधानसङ्गत छ र यो सम्पूर्ण देश विदेशदेखि लिएर सम्पूर्ण जनताहरूको लागि धेरै राम्रो फैसला छ। हिसाबले पनि संस्थाहरू छन् र उनीहरूले स्वायत्त निर्णय गर्न सक्छन् भन्ने पनि प्रमाणित भयो, होइन? एकदमै हामी कहाँ के हुन्छ भने सरकार संसदमा 3 टा अङ्ग हुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। यिनीहरू हाम्रो चेक एन्ड ब्यालेन्स भन्छ, एकले अर्काको अधिकार कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। जसरी कार्यपालिका भए हाम्रो अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, होइन? न्यायपालिका छोलेन्द्र सञ्जय राणा हुनुहुन्छ र हाम्रो पार्लियामेन्ट प्रतिनिधि सभा भनौँ त्यहाँनिर अहिले सभामुख हाम्रो अग्निशमन हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि प्रधानमन्त्रीले के गर्नुभयो भन्दाखेरि त्यो प्रतिनिधि सभालाई विघटन गरिदिनु पङ्कु बनाए, होइन? प्रधानमन्त्रीले त्यो चिज अदालतमा आयो, अब अदालतले ठिक कि बेठिक संविधान अन्तर्गत रहेर यसको फैसला दियो, जुन चाहिँ प्रधानमन्त्रीलाई संविधानको कुनै पनि धाराले त्यहाँ विघटन गर्ने अधिकार नदिएको कारणले गर्दाखेरि चाहिँ त्यो विघटनलाई के गर्यो भने सर्वोच्चले बद्र गरिदिएको अवस्था हो। प्रधानमन्त्रीले सङ्कटकाल लगाउन सक्छन् भन्ने खालको हल्ला पनि छ, कानुनी व्यवस्था के छ यसबारे बताइ। हाम्रो देशको प्रधानमन्त्री तपाईँहरू हामी सबैले तिरेको करको चरम दुरुपयोग गरेर पदको चरम दुरुपयोग गरेर कानुनको धजी उडाउने उहाँले काम गर्नु भएको छ, यो कुरा सर्वोच्चले साबित गरिदिइसक्यो। फेरि पनि उहाँले अब यो देशमा सङ्कटकाल लगाउने फेरि पनि गैर कानुनी काम गर्ने हो भने उहाँ अब यो देशबाट चाहिँ लखाइदिनुहुन्छ। कानुनको धजी उडाए बापत प्रधानमन्त्रीमाथि कानुनी कारवाही हुन्छ? अब यस्तो छ, हेर्नुहोस् है, यो प्रधानमन्त्रीमाथि कारवाही हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब संसदले कस्तो एक्सन लिन्छ त्यसपछि अगाडि जान्छ। र उहाँले यो चाहिँ उहाँले गरेको निर्णय अब गैर कानुनी भयो, होइन? अब उहाँले यो कानुनभन्दा बाहिर गएर के काम गर्नुभएको छ त्यो भोलि संसद बस्छ, त्यहाँ प्रतिनिधि सभा बैठक बस्छ, उहाँमाथि के आरोप आउँछ? प्रतिनिधि सभाले त महाभियोग लगाएर कारवाही गर्ला, उहाँले निर्णय गर्छ। महाभियोग लगाउनु पर्दैन, महाभियोग सक्यो उहाँको, उहाँले अब मैले अघि नै अविश्वासको विश्वासको मत लिनुपर्छ 30 दिनभित्र यो देशमा प्रधानमन्त्री रहिराख्ने हो भने। तर मलाई लाग्छ उहाँले अब विश्वासको मत लिन सक्ने अवस्था छैन, जुन अहिले पार्टीको तपाईँले देखिरहनु भएको छ, होइन? पार्टी नै कम्युनिस्ट पार्टी टुक्रिने अवस्था छ, त्यसले गर्दाखेरि उहाँले विश्वासको मत पाउन सक्ने अवस्था छैन, होइन? अब आकाशै खस्यो, केही भयो, फेरि अहिले प्रचण्ड समूह भारत नेपाल समूह अथवा भनौँ केपी ओलीसँग मिल्यो भने चाहिँ फेरि अब उनीहरूले विश्वासको मत दिए, तर मलाई लाग्छ त्यस्तो हुँदैन। तपाईँलाई पनि चाल्ने प्रधानमन्त्रीलाई मुद्दा लाग्दैन?
अनि यस्तो छ यो कानुनमा चाहिँ कस्तो छ भने उहाँले यो जुन निर्णय गर्नुभएको छ त्यो चाहिँ भोलि मुद्दा लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ त्यो कानुनमा अहिलेसम्म कानुनी व्यवस्था छैन होइन उहाँले एउटा निर्णय गर्नुभएको त्यो निर्णय आधारले बदर गरिदियो म संसद पुनर्स्थापना भएको हुन्छ होइन तर मुद्दा लाग्ने भने चाहिँ उहाँलाई एउटा नैतिकताको कुरा छ कानुनमा त्यस्तो उहाँलाई मुद्दै लाग्ने भन्ने चाहिँ अहिले कानुन देखिँदैन प्रधानमन्त्रीले र राष्ट्रपतिले संविधान नै पढ्नु भएको छैन भन्ने अर्थ जान्छ यो फैसला र पाँच पुस पाँचको कदमले त्यसपछिका प्रधानमन्त्रीका कदम अथवा भूलले पाँच वर्ष कार्यकालको अवस्थामा सरकारले चाहिँ एकदम हठात रूपमा यो सिफारिस लगेर राष्ट्रपतिले चाहिँ एकदम अनदेखा गरेर सिधै पारित गर्ने म लयर म अधिवक्ता राजेश केही बेलामा चाहिँ गलत लागेर म चाहिँ पहिलो रिट लिएर अदालत आइपुगेको हुँ र अहिले पनि म यही तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण दललाई के भन्दै छु भने हेर्नुहोस् आज केपी ओलीको मात्र होइन भोलि अरू दलको नेतृत्वले पनि यस्ता गलत कदम चाल्नु भने तपाईँलाई खबरदारी गर्नलाई हामी कानुनका पहरेदार यहाँ जीवित छौँ र अर्को यो देश भनेको चाहिँ एउटा सरकारको कार्यपालिका मात्र होइन यहाँ हेर्नुहोस् न्यायपालिका छ र न्यायिक इतिहासमा चाहिँ जहिले पनि अदालतले चाहिँ एउटा सुप्रिम रोल निर्वाह गरिराखेको छ र अदालतले हेर्नु साई आएको होस् होइन चाहे चाहिँ तपाईँको विभिन्न सुशीला कार्की प्रकरणमा होस् सबैमा चाहिँ अदालतले चाहिँ एउटा कानुनको रोहबाट जहिले पनि फैसला गरेका छ र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्न नै यो अदालत स्थापना भएको हो र यो अदालतै एउटा चाहिँ सरकारले जे गर्यो त्यही नै सदर गर्दै जाने कानुन नहेर्ने हो भने एउटा दण्डहीनता अराजकता र कानुनको चाहिँ एउटा बरखिलाफ हुन्छ भनेर एउटा अदालतले जुन आज निर्णय गर्यो यसलाई चाहिँ निश्चित रूपमा मैले पनि एकदम स्वागत गरेको छु र मैले यो सँगसँगै अरू दलका नेतृत्व पनि भोलि हेर्नुहोस् तपाईँहरूको फेरि यता संसद पुनर्स्थापना भएपछि सत्ताको लुछाचुँडी र झगडा त्यो कायम रहन्छ तपाईँहरू विभिन्न अरू दलको पनि त्यो रहन्छ त्यो तपाईँहरूले रोक्नु भएन भने भोलि तपाईँहरूलाई जनताले दण्डित गर्ने छुट्टै कुरा हो र कानुनले पनि तपाईँहरूलाई दण्डित जति गर्न सक्छ त्योतर्फ हामी कानुनका पहरेदार सधैँ दत्तचित्त भए लाग्नेछौँ त्यो अधिकार तपाईँहरूले लडेर ल्याएको हो भने आज त्यो अधिकार कानुनी अधिकारहरू चाहिँ तपाईँ आफै चाहिँ हनन गर्दै एउटा निरङ्कुश तातर्फ र देशलाई चाहिँ एउटा अनिश्चितताको भुमरीतर्फ र हेर्नुहोस् यो व्यवस्थै के हुने हो भन्नेतर्फ तपाईँ लाँदै हुनुहुन्छ तपाईँहरूले यो जुन गतिविधिले आम एउटा जनता पनि निराशा छन् र हामी एउटा कानुनका विद्यार्थीहरू पनि यसबाट एकदम निराशा र एउटा चाहिँ कानुनी अराजकता आउने भयो भन्ने एउटा छ अर्को हेर्नुहोस् सुशासनको बाटोमा तपाईँहरू बोल्नुहुन्न बलात्कार हत्याका घटनामा तपाईँहरू बोल्नुहुन्न एउटा सत्ताको लागि चाहिँ तपाईँहरू सडकमा आउनुहुन्छ र सदनमा तपाईँहरू छिनाझपडी गरेर तपाईँ संविधान र एउटा चाहिँ व्यवस्थालाई नै लज्जित र दण्डित गर्दै हुनुहुन्छ भने उच्च अदालतले भर्खरै गरेको फैसला पुनरावलोकन जान सक्ने सम्भावना त्यो आधार छ चाहिँ होइन निश्चितै छैन किनभने एउटा संवैधानिक इजलासले गरेको आदेश चाहिँ पुनरावलोकन नहुने व्यवस्था छ र अर्को कुरा हेर्नुहोस् यो त दुई महिना लाएर बहस गरेर सरकारी प्रधानमन्त्रीका निजी वकिलहरू कति कति पैसा लिएर उहाँहरू आउनुभयो होइन राष्ट्रको एउटा त्यो पनि कुरा आइरहेको छ र सबैले चाहिँ एउटा प्रतिरक्षा गर्न खोज्दा खोज्दै एउटा संविधानमा स्पष्ट व्यवस्था र यो संविधान त उहाँहरूले बनाएको हो नि हामी त यसका पालक र रक्षक मात्र हौँ र सम्मानित अदालत चाहिँ यसलाई कार्यान्वयन गर्नको बाटोमा चाहिँ कार्यपालिकालाई एउटा दबाब दिने हो र त्यो दबाब चाहिँ आज सम्मानित सर्वोच्च अदालतले एउटा इतिहासमा ऐतिहासिक कदम गरेको छ यसको त म एकदम भित्रैदेखि स्वागत गर्दछु र दलहरूलाई चाहिँ अब पनि तपाईँहरू कानुनका प्रक्रिया छोडेर तपाईँहरू सिस्टमका पद्धति छोडेर तपाईँहरू एउटा सत्ता स्वार्थ र एउटा चाहिँ कुट उपकुट भनेर पार्टीभित्र पनि झगडा गर्नुहुन्छ हेर्नुहोस् आज नेकपाभित्रको स्थिति के छ
कानूनले तपाईहरु नफुट्ने भनेर कानून बनाएको तपाईहरुले हैन हिजो संसदमा संविधान सभा छसिएको यही तपाईहरु मध्ये भएको हैन हिजो राजालाई तपाईहरुले फाल्नु भएको हैन आज तपाईहरुले के परिणाम ल्याउनु भयो भन्दा फेरि राजा आउने हो कि फेरि यो व्यवस्था जाने हो कि हैन तपाईको यो संविधान के हुने हो सैनिक शासन लाग्ने हो कि भन्ने अवस्था कसले ल्याए भन्दा तपाई नेतृत्वहरु ल्याउनु भयो तपाईहरुले चाहिँ सच्चिनु भएन भने हेर्नुस् यो संविधान कानून जस्तो बनाए पनि भोलिका दिनमा हुनेवाला केही छैन त्यसकारण चाहिँ एउटा आज सर्वोच्चले जुन ऐतिहासिक यो फैसला गरेका छ नेकपा विशेष गरेर प्रधानमन्त्री निकटका केही नेताले भर्खरै प्रतिक्रिया दिएका छन् दबाब र प्रभावमा परेर सर्वोच्चले गरेको निर्णय मानिँदैन भनेर भन्नुभएको छ उहाँहरूले त्यो मान्ने अधिकार छ उहाँहरूसँग एकदम छैन हेर्नुहोस् अब उहाँहरू सर्वोच्च अदालतको आदेश मान्नुहुन्न भने उहाँहरूले कुन पद्धति बसाउँदै हुनुहुन्छ कुन सिस्टममा जाँदै हुनुहुन्छ र प्रजातन्त्र लोकतन्त्र उहाँहरू जनताको जनमत 5 वर्षलाई दिया भन्ने पनि नमान्ने र सम्मानित सर्वोच्च अदालतको आदेश नमान्ने संविधान नमान्ने हो भने के यो देशमा चाहिँ नेतृत्वले जे गर्यो त्यही हुने र उहाँहरूको अनुकूल हुने भने हेर्नुहोस् तपाईँको सर्वोच्च अदालत किन चाहियो संसद किन चाहियो र यो चुनाव गरेर मतदाताले एउटा लाइन लामो बसेर दुःख गरेर भोट किन हाल्नु पऱ्यो र एउटा उहाँहरूले हामीलाई यसबाट के शिक्षा दिँदै हुनुहुन्छ हामी जनता मिडियाकर्मी र हामी कानुन व्यवसायीले भोलि कुन कानुनी शासन र कुन पद्धतिलाई चाहिँ अङ्गीकार गरेका छौँ भनेर गर्व गर्ने यो ठाउँ त बिल्कुलै रहँदैन अब प्रधानमन्त्रीले सङ्कटकालीन अवस्थाको घोषणा गर्ने र अधिकार आफ्नो हातमा लिने त्यो अवस्था छ कि छैन हेर्नुहोस् त्यो अवस्था बिल्कुल देखिन्न मोरल्ली रूपमा अब प्रधानमन्त्री चाहिँ एउटा नैतिक सङ्कटमा परिसक्नुभयो हेर्नुहोस् एउटा कानुनको आफ्नो शक्ति छ त्योभन्दा ठुलो एउटा नैतिक शक्ति छ जुन नैतिक शक्तिमा चाहिँ प्रधानमन्त्री चुकिसक्नु भएको छ किनभने उहाँको पार्टीभित्रै उहाँ बहुमतमा छु भन्दै हुनुहुन्छ भए प्रधानमन्त्रीले नैतिकताको आधारमा तत्कालै राजीनामा गरे उपयुक्त हुन्छ होइन होइन त्यो एकदम उपयुक्त हो तर हाम्रो देशमा विडम्बनापूर्वक भन्नुपर्छ त्यो संस्कार छैन अब जे हुन्छ एउटा संसदबाट भोलि एउटा प्रक्रियागत रूपमा जान्छ अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ तर अब उहाँलाई चाहिँ एउटा पार्टीभित्रको जुन अर्को गुटले पनि हटाउनु खोजिराखेको छ र एउटा संविधान त उहाँले गलत कदम चालिसकेपछि उहाँलाई नैतिकताको आधारमा उहाँ चाहिँ हट्नु र राजीनामा दिनु फैसलासँगै नेकपा जुन विवाद थियो फुट्ने विवाद थियो त्यो विवाद पनि मिल्यो होइन टुङ्गियो होइन आज हेर्नुहोस् यो कस्तो छ भने उहाँहरू एउटा सत्ता केन्द्रित राजनीतिमा लागिराख्नु भएको छ म तपाईँहरू मार्फत भन्दैछु उहाँहरू अझ पनि सच्चिने लक्षण छैन तर एउटा के छ भन्दा कानुनी रोहबाट नेकपाको विवाद चाहिँ दुईटा अध्यक्ष भएर जुन गर्नुपर्ने हिसाबले अहिलेसम्म यो अदालतको फैसला हेरेर पनि होला निर्वाचन आयोगले टुङ्गाएको छैन अब यो अहिले आजको यो जुन सर्वोच्चको ऐतिहासिक कदमपछि अब निर्वाचन आयोगले पनि बहुमतको आधारमा अर्को पक्षलाई दिन सक्छ अब त्योतर्फ भन्दा पनि अहिले चाहिँ के भने उहाँहरूले चाहिँ सर्वोच्चको आदेश सबैले मान्छु भन्नुभएको छ हेर्नुहोस् अस्ति हामीसहितले प्रधानमन्त्रीलाई अदालतको अवहेलना मुद्दा हाल्दा उहाँ आफै उपस्थित भएर म अदालतको आदेश मान्छु भनेर जुन जवाब दिनुभएको छ र मलाई जहाँसम्म लाग्छ अब प्रधानमन्त्री पनि एउटा यही सिस्टम र पद्धतिको लागि लडेर आउनु भएको भएर उहाँले चाहिँ अदालतको चाहिँ आदेश मान्नुहुन्न र त्योतर्फ जानुहुन्न भन्ने चाहिँ मलाई लाग्दछ तपाईँको परिचय पनि दिनुहोस् न म चाहिँ अधिवक्ता रित निवेदक अधिवक्ता कञ्चन कृष्ण देउपाने हस् धन्यवाद अधिवक्ता कञ्चन कृष्ण देउपाने कञ्चन कृष्ण देउपाने अधिवक्ता अहिले उहाँले भएको जानकारी गराइदिनु दर्शकबिन तपाईँले अहिले यो ऐतिहासिक फैसला पछाडि यो साँझको समयमा सर्वोच्च अदालत परिसरमा भइरहेको दृश्यहरू यहाँ रिट निवेदक अधिवक्ताहरूले दिएका विचारहरू तपाईँले हेरिरहनु भएको छ र सर्वोच्च अदालतको यो ऐतिहासिक फैसलापछि अब प्रधानमन्त्री केपी शर्मा ओली नैतिक सङ्कटमा परेका छन् उनले अब राजीनामा गर्नुपर्ने कुनै पनि विकल्प देखिँदैन र अब प्रतिनिधि सभा पुनः सञ्चालन हुने बाटो खुलेको छ र सम्पूर्ण संवैधानिक इजलासका प्रधान न्यायाधीशसहित 4 जना न्यायाधीशहरूको चाहिँ यसमा एकमत रहेको छ र तपाईँहरूलाई म यता अर्कोतर्फ यहाँ एकजना रिट निवेदकको भनाइतिर आकर्षित गर्न चाहन्छु त्यो मटर भागी छ भनेर अलिक तिन जनामा हामीले दाबी गरेका थियौँ त्यसमा हेर्नु अब बाहिर जुन हल्ला आएको छ त्यो प्रधानमन्त्रीले सतर्कता लगाउँछ के गर्छ भनेर बाहिर जुन आएको छ मुख्यमा आएको छ त्यो गलत हो उहाँले प्रधानमन्त्री केपी ओलीजी पनि संविधान अन्तर्गत रहेर काम गर्नुपर्छ संविधान मात्रै माथि कोही पनि छैन संविधान मूल दस्तावेज हो मुलुकको मौलिक कानुन हो एउटा संविधान भएको हुनाले संविधानलाई एउटा बलात् रूपमा
जुन संविधानलाई जुन एउटा खोलेर मैले संविधानिक पदम अहिले जिम्मेवारी चाल्नु भएको छु, राष्ट्रपति विद्या भण्डारीले त्यसलाई त्यो पदमलाई एउटा के त भने सहमति प्रदान गर्नुभएको थियो, त्यो सबै कदर भएको छैन भनेपछि अब हुनु चाहिँ दुर्भाग्य साय स्थितिमै जान्छ। सभा सक्छ संस्कृति अभ्यास हुन्छ नि यहाँ, तसर्थ आज सर्वोच्चको फैसलामा धेरै कुराहरू आएको छ। अहिले विगतका बाहिरका चाहिँ एउटा अभ्यासलाई पनि यहाँ राखिएको छ र विगतको चाहिँ फैसला 54 सालमा गिरिजाबुले गरेका पश्चिमा विघटनका कुरा पनि आएको छ। हरिप्रसाद नेपालको विभिन्न भएको मुद्दामा मनमन्त्रीका कुराहरू पनि यहाँ केही देखाएका छन्। तसर्थ यो संवैधानिक सर्वोच्चता हो, आफ्नो संविधान संवैधानिक सर्वोच्चता हो, संविधानमा भएको व्याख्या संविधानको धारा 76 भएको व्यवस्थालाई व्याख्या गर्दै सर्वोच्चले आफ्नो फैसला सुनाएको छ। संविधानको 76(1) के छ म नेपाली जनतालाई म निवेदन गर्न चाहन्छु भने कुनै पनि दलले बहुमत ल्यायो बहुमत प्राप्त गर्न सकेन दुईवटा दुईभन्दा बढी दल तिन कुनै पनि बहुमत प्रा सबैभन्दा ठुलो दल चार त्यसले पनि ल्याउन सकेन भने प्रथम सभामा सबभन्दा ठुलो दलले मैले 30 दिनभित्रमा क्लासको मत प्राप्त गर्न सक्छ भने कुनै चाहिँ गर्न सक्छ र त्यसले पनि गर्न सरकारको गठन गर्न सकेन भने बल्ल विघटन गरेर पाउने गरी संविधान व्यवस्था त्यही कुरालाई आज सर्वोच्चले बोलेको छ। सर अब त त्यो खेल पनि सक्छ होला, अब संसदमा हेर्नुहोस् अब प्रतिसभा पनि स्थापना भयो, अब संसदीय अभ्यासहरू नियमित रूपमा सुचारू हुन्छन्, अब संसदले फङ्सन गर्ने कुरा हो, अब सर्वोच्चले आफ्नो फैसलामा सबै कुराहरू उल्लेख गरेको छ तर संसदीय अभ्यासहरू सकारात्मक तरिकाले हुन्छन् त्यसलाई संसद सकारात्मक रूपमा अघि बढ्नुपर्छ भन्दै सर्वोच्चले चाहिँ फैसला सुनाएको छ। अब अब यो प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राष्ट्रपति यस्तो अभ्यास हुँदैन अब हेर्नु अब यो त न्यायालय यो कुरा त यहाँ आउने कुरा भएन, खालि प्रधानमन्त्रीले गरेको सिफारिसहरू असंवैधानिक छ भनेर हामीले आएका हौँ, तसर्थ यतातिर जाँदैन। अब संविधान संसदले फङ्सन गर्ने कुरा हो, अब संसदले फङ्सन गर्ने कुरा त भोलिको कुरा हो तफसिलको कुरा हो, अब संसदले फङ्सन गर्ने कुरामा सर्वोच्चले यसो गर उसो गर भन्न त मिल्दैन, तर आज सर्वोच्चले गरेको फैसला 3 करोड नेपाली जनताको विजय भएको छ, मैले जितेको छु नेपाली जनताले जितेका छन् तपाईँहरू सबैले संसार कर्मीले जित्नु भएको छ सबैको विजय भएको छ अत्यन्त खुसी छ। धन्यवाद धन्यवाद साई आयोग भएको बेला चाहिँ राजाको सदस्य शासनमा साई आयोगको खारेज गरेको थियो, आज चाहिँ प्रधानमन्त्री चाहिँ एउटा निरङ्कुश तर्फ उहाँको आफ्नो पार्टी बहुमत जानुभएको पहिले आएर